single day I'm gonna make something great. That's my way. Every single day I'm gonna make something great. That's my way. के गर्ला हो यो अब हामीले किसानी पेसा अप्नायौँ होइन अँ क्रान्ति गर्दाखेरि अँ अब हाम्रो जागिर पनि छैन होइन अँ पहिला चाहिँ एउटा प्राइभेट कम्पनीमा काम गर्थेँ अँ अब त्यो जागिर पनि यो लकडाउनले गर्दाखेरि गाई खानै नआएको होइन अँ अनि यो जग्गामा चाहिँ 500 जस्तो चौर थियो अब यसलाई खनजोत गरेर मल गोडमेल गरेर अब यहाँ चाहिँ पुरै कृषिमा क्रान्ति गर्ने हिसाबले चाहिँ नि तिम्रो तरकारी खेती गर्नु हजुर ठिक छ दाइ ल बासमती साग Don't stop, don't stop, don't stop, don't stop. Screaming, love, screaming. I'ma wait till the time. This money, just set it on fire. Don't mean nothing, don't mean nothing. It's one for the night. Don't waste my time. ल यता दाइ यहाँ के भइरहेछ त घाँस टिपेर के गरिरहेको तपाईँले भनिदिनु त गरिसकेको कार्यक्रम अब यो मल हालेर गरेपछि घाँस गरेर अलि टिपेपछि यो चाहिँ भोलि हामीले यहाँ अब चाहिँ भोलि गोलबेडा रोप्ने हो यहाँ भोलि हामी यसमा गोडनिला रोप्छौँ यो कनेलोमा यता हाम्रो अब अलिकति तयार भइरहेको गोडनिला चाहिँ यता यिनै गोलबेडा हो त्यो के हामीले नाइलन हाल्यौँ यसमा त्यो साग यो साग यो हाम्रो बासमती साग अब हामी काम गर्ने ल काम गर्ने बेला डिस्टर्ब गर्नु भएन ए ओहो हाम्रो सानो भाइ नि कस्तो काम गरिरहेछ ल ल भाइ यता हेर्दै एकचोटि ल काम गर ल आकाश दाइ 2 शब्द बोलिदिनु हो कि गाह्रो भएको छ नो कमेन्ट्स यु नो आर युवा व्यक्ति हाम्रो नम्बर 1 काम गर्ने मान्छे हाम्रो एभोकाडोको बोट चाहिँ अब भर्खर 6 महिना जति भयो रोपेको होइन कति भयो रोपे यो पनि 7-8 महिना जति भयो अलिकति बढ्न चाहिँ टाइम लाग्छ यसलाई अम्बालाई यो अर्को नि अम्बाको बोट हो यो र हाम्रो यस फार्ममा हामीले स्याउको रुख पनि रोपेका छौँ र स्याउ फल्न राम्रो पनि फलेको छ यो यसपालिदेखि नै फल्यो लगभग 1 वर्ष जति भयो हामीले स्याउको बोट रोपेको चाहिँ 1 देखि 1.5 वर्ष र राम्रो फलेको छ कुन स्याउरी हो त्यो झुल चाहिँ किन लाग्यो झिँगाले खान्छ भनेर के झिँगा आउँछ फोहोर किराले खान्छ भनेर चाहिँ झुल हालेको है यो बचाइरहेको छ झुलले झुलले चाहिँ प्रोटेक्ट गरेको अरू चाहिँ आएर अलिकति टाइम भ्याएको छैन गोडनिला रोप्नलाई यो कुरिलो हो हाम्रो कुरिलोहरू फल्दैछ कुरिलो रोपेको छ यसमा घाँसै हेर्दै रहेछ कि यो घाँसे मैदान भयो भने हामीले यहाँ कुरिलोहरू रोपेका छौँ र अगाडि हाम्रो कागतीको बोटहरू छ यो चाहिँ सुन कागती भन्छ यसलाई कुन कागती बोट हेलो सञ्जित दाइ हाम्रो दाजुभाइहरू यहाँ खाजा बनाउँदै हुनुहुन्छ है हेलो दाइ यहाँ हाम्रो भित्र चाहिँ अब यस्तो भनिदिनु पर्ने के छ भित्र अहिले गाई छ अस्ति एउटा गाई चाहिँ मैले लकडाउनले गर्दाखेरि दानाहरू पनि पाइएन अनि पिठो दाना पिठोहरूको समस्याले गर्दाखेरि एउटा गाई चाहिँ मैले अन्तै दिएर पठाइदिएँ अहिले पनि 2टा छ तर पछि गाई चाहिँ अझै बढी थपेर
10 देखि 20 वटासम्म बनाउने मेरो सोच छ। अनि यो चाहिँ अहिले गाई बस्ने गोठ टेम्परेरी बनाएको छौँ। अब पछि चाहिँ नि अलिकति व्यवस्थित हुँदै गएपछि अब यो भर्खर सुरु गरे भएर अलिकति अव्यवस्थित जस्तो देखिएको छ। अब पछि यो काम गर्दै जाँदाखेरि व्यवस्थित तरिकाले एउटा राम्रो गाई फार्मकै एउटा त्यो गोठ चाहिँ नि राम्रो तरिकाले बनाउने उसमा छ। भित्र हेर्नु न। Man with the plan. यस्तो पानी पनि घाम नआयो भने चस्मा लाएर बसिरहनु भयो चाँडै लिएर। अच्छा रे ल भनिदिनु लिन आएको म चाहिँ यो न्यु एग्रो फार्मको जनशक्ति व्यवस्था यहाँको प्रमुख म आफै काम गरिरहेको छु। म त्यहाँ काम चाहिँ एकदम राम्रो गरिरहेको छु। सबभन्दा राम्रो काम गर्ने उहाँ मुकेशजी, उहाँ सेतो टी सर्ट लाउने हाम्रो ब्रान्ड एम्बेसडर र फाइनेन्सियल एडभाइजर उहाँ हो। उहाँले एकदम राम्रो गर्नुभएको छ। उहाँ चाहिँ यो जग्गा जमिनको साउ हेर्नु साउ भएर पनि कति मजाले काम गर्नुभएको। ल्यान्डलोड उहाँ चाहिँ ल्यान्डलोड उहाँ ल्यान्डलोड हो। उहाँले हाम्रो यो जग्गा जमिन दिएर एकदम सहयोग गर्नुभएको छ। यो चाहिँ नि हामीले अब यहाँ सरकारी रोकिएर कृषिमा चाहिँ नि गाउँ आफैमा निर्भर हुने चाहिँ नि हामीले एकदम उकासा यो काम गरे हो। अब उता दुईवटा घाँस किन्ने बेस्ट अवार्ड उहाँले पाइसक्नु भएको एकदम उहाँलाई बेलुका दिन सम्मान गरिन्छ। यति भयो। अब म यति मात्रै बोल्छु, मेरो काम छ। थ्याङ्क यू। होइन वेस्ट गर्नु भएन नि त, काम गर्ने मान्छे काम गर्नु पर्यो। ल भाइ स्माइल विथ गुड स्माइल, गुड बाई। मोमो खाएर लास्ट पो मेरो चाहिँ नि खिच्नै बिर्सेछु। Like and subscribe. मेरो च्यानल सब्सक्राइब हुन्छ नि त। Please like this channel, our loving Khadka, and like our हाम्रो चाहिँ एग्रिकल्चर फार्मले चाहिँ लाइक गरिदिनु। होप एग्रिकल्चर एन्ड पोल्ट्री फार्म हो। थ्याङ्क यू।